हेलो हेलो साथीहरू, आज चाहिँ म होममेड चिम्टा बनाउन लागेको छु। चिम्टा बनाउनलाई चाहिँ यस्तो यो के भन्छ, निङ्लो कि के भन्छ यसलाई, हो यस्तो चाहिन्छ एउटा यत्रो। अनि त्यसपछि के अरे एउटा यस्तो काट्ने जे भयो नि हुन्छ। यसलाई चाहिँ यसरी बिचमा राखेर यसरी काट्नुपर्ने हुन्छ साथीहरू। यसरी अलिकति मात्रै काटेपछि यस्तो एउटा यस्तोकै आउँछ। यस्तो एउटा हो, यो हाल्ने हो, यसरी टक्क टक्क हाल्ने। अनि त्यसपछि यसलाई यो चाहिँ यसरी च्याप्दाखेरि यो पड्केर यो दुई टुक्रा हुनसक्छ। यसलाई चाहिँ बान्नुपर्छ साथीहरू। मसँग चाहिँ डोरी छैन रहेछ, यस्तोले बान्नु लागेको छु। यसले यस्तरी बान्ने हो। यसले बानेपछि चाहिँ तपाईँको यो दुई टुक्रा हुँदैन भन्ने कुरा हो। तपाईँ जुनसुकै डोरीहरू युज गर्न सक्नुहुन्छ। मैले चाहिँ नभएर यो डोरी यो यस्तो यो के घाँसकै हो क्या, यो घाँसको त्यो युज गरेको। यसलाई टक्क यसले अलि यसो तलसम्म गरेपछि चिम्टा बने साथीहरू, होममेड चिम्टा। कहिलेकाहीँ घरमा चिम्टा भाँचिएको हुन्छ नि, त्यतिखेर अब चाहिने बेला यस्तो युज गर्नुहुन्छ।